त यहाँ गुरुजीलाई पैदल हिँडेको देखेको थियो र केही कुराकानी गरौँ भनेर मन लाग्यो सो केही सोच्छु। अस्ति एउटा ऋषि परियार भन्ने सर हिँडेर पछाडि ब्याकपट्टि हिँडेर धेरै नाम कमाउनु भएको छ र उहाँलाई आज सिधा हिँडेको देखे मेरो मनमा के लाग्यो त भन्दाखेरि चाहिँ नि सिधा हिँड्ने मान्छेलाई त मान्छे नै खोइ त्यति चाहिँ माया गरेन छ जस्तो लाग्यो, उल्टो हिँड्नेको चाहिँ बढी क्रेज रहेछ क्यारे। सो म गुरुजीलाई सोध्छु केही कुराहरू। बाबा तपाईँ कहाँबाट आउनु भएको? ए मेचीबाट। कहाँसम्म जाने? ए हो महाकालीसम्म हिँड्दै हो पैदल खुट्टा? ओहो ल मेचीदेखि आउनुभएको, उहाँ पैदलै छ हुनुहुन्छ न खुट्टामा चप्पल छ। त मान्छेले उल्टो हिँड्नेलाई चाहिँ नि त्यत्रो महत्त्व दिने र सिधा हिँड्ने बाबाहरूलाई चाहिँ केही पनि नसोध्ने र कदर नगर्ने जस्तो देखे मलाई साह्रै दुःख लाग्यो। सो बाबा अब राति चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? अब हामी सबभर मन्दिरमै जाने हो होइन? ए मन्दिर लजमा जाने ए। अनि ऋषि परियारलाई चिन्नुहुन्छ जान्नुहुन्छ सुन्नु भएको छ? ए उहाँले चाहिँ अस्ति पैदल उल्टो हिँडेर धेरै चाहिँ नि नाम कमाउनु भयो। सो हजुरलाई चाहिँ नि त्यति मान्छेहरूले कतिको माया गरेको छ बाटोमा हिँड्दाखेरि? यस्तो हो माया सबैले गर्नुभएको छ होइन? ए सबैले सम्मानै गर्नुभएको छ। हजुर हजुर साथमा हिँडेर माया गर्नुपर्छ भन्ने होइन नि? ए त्यो त हो, त्यही म पनि भन्न चाहन्छु मान्छेले सिधा हिँड्ने मान्छेको पनि कदर गरोस् माया गरोस् र ठाउँ ठाउँमा यस्तो चाहिँ सहयोग गरोस् र म पनि गर्नेछु सकेसम्म कति मसँग हुनसक्छ सो मैले पनि गर्नेछु एकचोटि। अब त्यति नै थोरै सानो सानो टाइममा मैले थोरै टाइममा चाहिँ बाबासँग केही मिठो कुराकानी गर्ने प्रयास गरेको थियो। सो तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँ चितवनको पर्सामा आइपुग्नु भएको छ मेचीदेखि महाकालीसम्म भन्नुभएको होइन? र मैले अन्तिममा मान्छेहरूलाई के भन्न चाहन्छु भने त उहाँलाई पनि माया गरेर चाहिँ सकेसम्म साथ दिनुहोला। सो यति भन्दै म बिदा लिन चाहन्छु र भन्न चाहन्छु अरू दर्शकहरूलाई चाहिँ सिधा हिँड्नेको पनि यसो अलिकति ख्याल गरिदिनुहोस्, उल्टो हिँड्नेको मात्रै ख्याल गरेर चाहिँ भएन। सो सिधा हिँड्नेको पनि कदर गरिदिनु पऱ्यो हाम्रो यहाँ चाहिँ नि दर्शक वृन्दहरूलाई म भन्न चाहन्छु। सो एकचोटि म बाबाको सँगै म आफ्नो फेस यहाँ डिस्प्ले गर्न चाहे। सो कस्तो लाग्यो बाबा मैले यति कुरा सोधेर तपाईँहरू तपाईँसँग हजुर धन्यवाद ल तपाईँले पनि तपाईँसँग पनि बोलेर खुसी लाग्यो। सो तपाईँले पनि धेरै धेरै धन्यवाद हस्त धन्यवाद तपाईँहरूलाई पनि। सो तपाईँहरू हेर्न सक्नुहुन्छ बाबासँग मैले केही कुराकानी गरेँ र खुसी उहाँ पनि खुसी हुनुहुन्छ र मैले पनि सके जति सहयोग गरेको छु र तपाईँहरू पनि गर्नुहोला हस्त धन्यवाद थ्याङ्क यू। हाम्रो भिडियो राम्रो लागेछ भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला नेपाली बाबु 313 लाई थ्याङ्क यू।